घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्क्लो फ्लेक्स कोरोना टेस्टिङ किट एनएमबीमा छ अपार सम्भावना बिचमा आजको जनता जान्न चाँचन कार्यक्रममा का नेपाली कङ्ग्रेसका समामन्ती किशोर सिंह राठोड हुन्छ राठोडजी तपाईँलाई म जनता जान्न चाँचन कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद आज नेपाली कङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकको निर्णय के भन्नुहोस् त ठ्याक्कै अब यो आज छलफल भयो मिटिङ सिद्धिएको छैन होइन यो चाहिँ सोह्र जिल्लाको अधिवेशन र चाहिँ तलसम्म क्षेत्र गाउँपालिकाको जुन जुन अधिवेशनहरू बाँकी थियो त्यसलाई चाहिँ सम्पन्न गर्नको लागि निर्वाचन समितिलाई निर्देशन दिने र चाहिँ अब हुन लागेको स्थानीय निर्वाचनमा कसरी जाने भनेर त्यो विषयमा छलफल भइरहेछ र भातृ सङ्गठनहरूलाई कसरी लिएर जाने अब भातृ सङ्गठनहरू पनि धेरै किसिमका परिस्थितिमा छन् कोही बाह्र तेह्र वर्षदेखि ते अधिवेशन नभएका भातृ सङ्गठनहरू पनि छन् कोही तदर समितिमै समय सिद्धिएका भातृ सङ्गठनहरू पनि छन् र कोही चाहिँ अधिवेशन विभिन्न कारणले कोभिडका कारणले पार्टीको महाधिवेशनका कारणले रोकिएका भातृ सङ्गठनहरू पनि छन् त्यसैले चाहिँ यसलाई चाहिँ कसरी लिएर जाने भन्ने विषयमा चाहिँ छलफल चा। भइरहेछ छलफल भयो तर आज तपाईँले निष्कर्ष त एमसीको बारे निकाल्नु त एमसिसी पारित गर्नुपर्छ भनेर कङ्ग्रेसले आधिकारिक रूपमा भन्यो नि त यसको विकल्प हामीले खोज्नुहुन्न होइन अब एमसिसी आजको बैठकमा एमसिसीको बारेमा रामशरण दाईले चाहिँ ब्रिफ गर्नुभयो र चाहिँ पार्टीमा चाहिँ छलफल भयो अब त्यसलाई चाहिँ कसरी जाने भन्ने विषयमा चाहिँ अब कार्य सम, सम्पादन समितिले निर्णय गर्न बाँकी छ निर्णय गर्न बाँकी छ त्यसमा आज छलफल मात्र भयो नि आजको निक्लिएको छैन भोलि फेरि दुई बजे मिटिङ छ तर कङ्ग्रेसको अधिकांश नेताको भनाइ के छ एमसिसी पारित गर्नुपर्छ यही पार्लियामेन्टले होइन अब अमेरिकासँग सम्बन्ध बिग्रिन्छ भनेर पार्टी सभापति देशको प्रधानमन्त्री शेरबहादुर अमेरिकासँग सम्बन्ध बिग्रिने मात्र कुरा होइन नेपाली कङ्ग्रेस यो देशको जिम्मेवार पार्टी हो होइन र यो देशको विकास चाहने पार्टी हो त्यसैले के हो भने हिजो पनि हामीले अरुण थर्ड चाहिँ ल्याउन खोज्दाखेरि एमाले त्यति बेला रोक्यो चिठी पठाएर रोक्यो र हाम्रो स्वामित्वमा चाहिँ अरुण थर्ड आउँदै थियो नि त अहिले इन्डियाको स्वामित्वमा बन्दैछ कति वर्षपछि बन्दैछ त्यस कारण के हो भने हामी चाहिँ यो चाहिँ विकास गर्ने एउटा आयोजना हो र चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कङ्ग्रेसको मत हो र कङ्ग्रेसका नेताहरूमा यसको चाहिँ दुई मत दुई राय छैन त्यसो कङ्ग्रेस एकमती पारित गराउनु पर्छ भने पक्षमा कङ्ग्रेसी पासभेद छैन एमसिसी पास गराउने कुरामा कुनै नेतामा मतभेद छैन अब यसलाई चाहिँ के भने संसदमा लिएर संसदमा सबै दललाई सहमति गराएर चाहिँ लिएर जानुपर्छ भन्ने हाम्रो भनाइ हो हाम्रो आदरणीय नेता शेरबहादुर देउपा चाहिँ तपाईँहरूलाई पनि थाहा छ सबैलाई मिलाउन सक्ने मिलाएर लिएर जान सक्ने नेता हो हिजो चाहिँ महाकालीको निर्णय गर्दा पनि सबै दललाई चाहिँ सहमत गराएर गर्नुभएको हो नि त उहाँले त्यसै गरेर चाहिँ के हो भने यो चाहिँ विकास यो अहिले जतिसुकै एउटा कुरा चाहिँ तपाईँहरूले पनि के बुझ्नु पऱ्यो भने यो देशका कम्युनिस्ट पार्टीका नेताहरू भनेका विकास विरोधी नेताहरू के होइन र विकास चाहिँ विकास गर्न चाहँदैनन् र हामीले चाहिँ हामी विकासको पक्षमा भएका कारणले गर्दाखेरि पनि हामी एमसिसी चाहिँ देशको विकास गर्ने एउटा चाहिँ बाटो हो तर राष्ट्रघाती हो यो अनुमोदन गर्नुहुन्न भने कम्युनिस्टहरूले नारा लगाइसके सडक होइन राष्ट्रघाती हो भने हिजो क्याबिनेटले निर्णय गरेर नै चाहिँ ज्ञानेन्द्र बहादुर कार्कीलाई चाहिँ पठायो नि त सहमति गरेर त्यसमा चाहिँ माओवादी पनि थियो रापरबा पनि थियो मधेस दल मधेसवादी दल पनि थियो सबै थियो नि त त्यति बेला के के हेरेर बसेको अहिले चाहिँ राष्ट्रघाती भन्न मिल्छ त्यसैले चाहिँ के हो भने हामीले हामीले जनतालाई कहिले झुट बोलेको छैनौँ कहिले ढाँटेका छैनौँ ठगेका छैनौँ र कम्युनिस्टहरूले चाहिँ कहिले के बोल्ने कहिले के बोल्ने गरेर चाहिँ के हो भने जनतालाई सधैँ यो भ्रममा पार्ने अन्यलमा पार्ने यो चाहिँ सधैँ कम्युनिस्ट पार्टीहरूले जनताले किशोरजी एमसिसी पारित नगर अमेरिकाले नेपाललाई कब्जा गर्छ अमेरिकन सेना नेपालमा आउँछ सैन्य ने रणनीतिमा नेपाललाई कुरा के हो भने हाम्रो अमेरिकासँग सत्तरी वर्ष अगाडिदेखिको लामो सम्बन्ध हो नेपाललाई चाहिँ बचाउनको लागि सबभन्दा पहिला चाहिँ एमबेसी खोलेको देश चाहिँ अमेरिका हो कि नेपालमा एमबेसी खोलेको त्यो कुरा पनि बिर्सिनु हुँदैन अहिले जसरी चाहिँ कम्युनिस्ट पार्टीका नेताहरूले आफूलाई कम्युनिस्ट पार्टीका नेता भन्नेहरू उहाँहरू कम्युनिस्ट पार्टीमा त होइन खासमा होइन हिजो दुई हजार छयालिस सालको आन्दोलनपछि माले मा, मार्क्सवादी जे जेवादीहरू थिए सबलाई हामीले संसदीय व्यवस्थामा ल्याएको होइन अहिले पनि जङ्गलमा भएको माओवादीलाई हामीले संसदीय व्यवस्थामा ल्याएको त्यसैले के हो भने चाहिँ के छ भने अमेरिकाले नेपाललाई खाने भैदा भए अमेरिकाको एम्बेसी किन खोल्थ्यो त होइन प्रचण्डको भनाइ छ माधव नेपालको भनाइ छ संशोधन नगरी एमसिसी पारित गर्ने हो ठिक छ संशोधन गर्ने नगर्ने कुरा त उसमा संसदमा पहिला टेबल गर्नु पर्यो त्यहाँ छलफल गरौँ होइन के के कुराहरू चाहिँ समस्या हो त के कारणले चाहिँ समस्या हो त त्यहाँ त्यो जनताको निर्वाचित संस्था चाहिँ के हो भने संसद हो नि त होइन अहिले संसदमा टेबल गर्नु हुँदैन खतरा हुन्छ खतराको घन्टी बच्छ होइन त्यो उहाँले आइसकेको किशोरजी सभामुखले त भन्नुभएको छ अब एमसि चाहिँ अहिले टेबल गर्न सकिँदैन तपाईँहरू के गर्नु तपाईँहरू विकल्प के छ होइन हामी त के भन्छौँ भने अब संसदमा टेबल गर्नुपर्छ संसदमा छलफल गर्नुपर्छ जनतालाई जुन जुन कुराको भ्रम छ त्यो कुरा त्यो भ्रमलाई तोडेर चाहिँ के हो भने जानुपर्छ यो चाहिँ विकासको परियोजना हो होइन देशलाई बलियो बनाउने योजना हो त्यसैले चाहिँ के हो तुट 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 ना। ना, दो दो भने यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा हो हाम्रो त्यस भए कङ्ग्रेसले अब गठबन्धन टुटोस् तर एमसिसीबाट ब्याक हुँदैन होइन हामीले गठबन्धन टुटाउने भनेको छैनौँ हामीले यो गठबन्धनलाई लिएरै जाने हो होइन अब उहाँहरू छोड्न चाहनुहुन्छ भने उहाँहरूको कुरा हो तर के हो भने यो चाहिँ विकासको परियोजना उहाँहरू पनि सम्मिलित भएर यो देशका हरेक पार्टीका नेताहरू प्रधानमन्त्री भएको बेला यसमा इन्भल्भ हुनुभएको छ नि त होइन एउटा यो, यो चाहिँ नेपाली कङ्ग्रेसले मात्र गरेका कुरा होइन त यो त हिजोदेखि हुँदै आएको कुरालाई त्यसलाई कन्टिन्यू अगाडि बढाउन खोज्या हो होइन त्यसैले के हो भने गठबन्धन तोड्ने कुरामा हामीले गठबन्धन तोड्छौँ भने पनि छैनौँ तर आज प्रधानमन्त्री भन्नुभयो नि त पारित गर्नुपर्छ यदि पारित नगर्ने हो नि त मेरो बाहिर हो सरकारबाट त्यो भन्नुभयो जस्तो मलाई लाग्छ थाहा होइन त्यो अब प्रचण्ड र गर्ने सरकार छोड्ने पारित गर्न सहयोग नगर्ने प्रधानमन्त्रीलाई अब त्यो चाहिँ उहाँहरूको कुरा हो होइन अब हाम्रो प्रधानमन्त्रीले चाहिँ यसलाई उ गर्ने एमसिसीलाई टेबल नगर्ने हो भनेपछि तपाईँहरूले चाहिँ सरकार छोड्नुहोस् भनेर भन्नुभयो जस्तो मलाई लाग्दैन होइन मेरो जानकारी हो जानकारीमा भएअनुसार तर के हो भने अब नैतिकता त अब तपाईँलाई पनि थाहा छ नेपालका नेताहरूको नेपालका पार्टीहरूको कतिको नैतिकता छ भन्ने कुरा चाहिँ तपाईँले पनि बुझ्नु भएको छ तर कङ्ग्रेस मात्र यस्तो पार्टी हो जसले जे बोल्छ त्यही गर्छ होइन हामीले जे बोल्छौँ त्यही कुरा चाहिँ हामी चाहि गर्छौँ त्यसो यसपल्ट कङ्ग्रेसले बोल्यो एमसिसी पारित गर्नुपर्छ तपाईँले पारित गर्नुहुन्छ होइन त्यही त हामीले कमसेकम संसदमा लैजाउँ संसदमा टेबल गरौँ संसदमा छलफल गरौँ र चाहिँ संसदमा छलफल गरेपछि कस्तो किसिमको कुराहरू आउँछ जनताले पनि सुशिचित हुने चाहिँ मौका पाउनु पाउँछ नि त त्यसैले चाहिँ के छ चा भने यसलाई चाहिँ के भने संसदमा छलफलको विषय पनि बनाउनु नहुने भन्नेले त हिजो किन पारित गरेको त अहिले संसदमा लाने होइन निर्वाचनपछि लिएर जाने ताजा जनादेशबाट बनेको सरकारले पारित गर्ने ठिकै छ तर के हो भने त्यसको लागि पनि त पार्टीमा त एउटा सबै दलहरूले त एउटा सहमति गरेर चाहिँ जानु पर्यो नि त होइन एउटा देशको विकास गर्ने आयोजनालाई चाहिँ हामीले यस्तो अवस्था देशको परिस्थिति यस्तो भएको बेला चाहिँ यो राष्ट्रघाती हो भनेर हिजो पनि राष्ट्रघाती अरुण थरलाई राष्ट्रघाती भने यो रोक्नु पऱ्यो भने अहिले पनि त्यही हुँदैछ होइन यहाँका चाहिँ हा, हामीले यो देशलाई विकास कसरी गर्ने यो देशलाई विकास गर्ने भने जलविद्युतबाट हो पर्यटनको विकासबाट हो र चाहिँ कृषिबाट हो हामी कुनै कुरामा पनि के छ भने जिम्मेवार भएर चाहिँ कुरा गर्नु पर्यो भन्ने कुरा हो त्यस भए के सोचे मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा गठबन्धनमा दरार आयो भने प्रधानमन्त्रीको चोइस भनेको गठबन्धन कि एमसिसी होइन अब हामीले चाहिँ के हो भने चोइस भने त हाम्रो प्रधानमन्त्री त गठबन्धनलाई पनि सँगै लिएर जान चाहनुहुन्छ र चाहिँ एमसिसीलाई पनि दर्ता गराउन चाहनुहुन्छ संशोधन पेश गराउन चाहनुहुन्छ त्यसो प्रधानमन्त्रीको चाहना पारित गराउने होइन संशोधन मात्रै पेश गर्ने होइन संसदमा पेस भएपछि छलफल हुन्छ नि त संसदमै पेस, पेस हुन छैन संसदमै दर्ता हुन दिइरहेको छैन संसदमा छलफलै हुन पाएको छैन होइन त्यहाँ भएपछि त अब पास गर्ने नगर्ने त त्यहीँ छलफल होला नि त त्यहाँ त लग्न फेरि त्यहाँ पनि समस्या छ नि त होइन त्यसको लागि पनि प्रधानमन्त्रीले कुरा गरिराख्नु भएको छ नेताहरूसँग एमालेको नेतासँग कुरा गरिराख्नु भएको छ केपी ओलीसँग माधव नेपालसँग प्रचण्डसँग सबैसँग कुरा गरिराख्नु भएको छ हाम्रो पार्टी सभापति हाम्रो प्रधानमन्त्री चाहिँ के छ भने तपाईँलाई थाहा था। छ नि त सबैलाई मिलाएर लिएर जानु सक्ने नेता हो नि ने त त्यसो ओलीलाई मिलाउन सक्नुभयो उहाँले ओलीको समर्थन लिएर एमसी पारित गर्ने होइन सबैलाई सबैलाई मिलाएर चाहिँ यो चाहिँ विकासको एजेन्डा हो यसलाई चाहिँ अगाडि बढाउँ भनेर त उहाँ लागिराख्नु भएको छ नि सबैसँग वार्ता गरिराख्नु भएको छ डायलेक्ट गरिराख्नु नेपाली कङ्ग्रेसले मात्रै पास गरेर त पास हुँदैन नि त पास हुन्छ र तर टेबल त हुनु पऱ्यो छलफल त हुनु पऱ्यो त्यसमा ओलीको पनि साथ रहन सक्छ प्रधानमन्त्री शेर्पाइन उहाँहरूको त नैतिक जिम्मेवारी हो हिजो चाहिँ हिजो उहाँहरू सरकार सत्ता सरकारमा हुँदाखेरि हामी प्रतिपक्षमा हुँदा पनि हामीले चाहिँ यो पास गर्नुपर्छ भने हो नि त होइन र उहाँहरू हिजो सरकारमा हुँदा पास गर्न तयार हुने अहिले पास गर्न तयार नहुने त उहाँहरूको नैतिक माथि नैतिक प्रश्न उठ्दैन त्यसो भए त्यसो मलाई के बताउनुहोस् भन्दा अब कङ्ग्रेस कसरी अगाडि बढ्छ कङ्ग्रेसको नेतृत्व सरकारले तिनै तको निर्वाचन समय गराउन सक्छ तपाईँलाई विश्वास छ एउटा कुरा के हो भने तपाईँले के बुझ्नु पऱ्यो भने यो देशको जिम्मेवार पार्टी नेपाली कङ्ग्रेस बाहेक कोही छैन जब जब जनताले यो देशले नेपाली कङ्ग्रेसलाई जिम्मेवारी दिया छ त्यो हामीले सधैँ पुरा गरेका छौँ त्यो जु दुई हजार छयालिस सालको आन्दोलनपछि होइन चाहिँ आदरणीय नेता ने कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री भएपछि एक वर्षमा निर्वाचन गर्यो एक वर्षमा चाहिँ के हो भने संविधान जारी गरेर निर्वाचन गरे, गरे इतिहास छ होइन बैसठी त्रिसठीको आन्दोलनपछि पनि तपाईँहरूले देख्नुभयो चाहिँ के चौसठीमा हामीले हाम्रो नेतृत्वमा सरकार नभएका कारण छ छ वर्षसम्म संविधान जारी हुन सकेन सत्तरीमा चाहिँ हाम्रो नेतृत्वमा सरकार भएको हुनाले हामीले एक व बर डेढ वर्षभित्र संविधान जारी गऱ्यौँ र हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउपा प्रधानमन्त्री भएर उहाँले चाहिँ सरकार बनाएर केपी ओलीजीले चाहिँ संविधानलाई कार्यान्वयन गर्न सक्नु भएको थिएन र चाहिँ उहाँ चाहिँ उहाँले चाहिँ उहाँ प्रचण्डजीसँग चाहिँ समन्वय गरेर चाहिँ यो चाहिँ संविधानलाई कार्यान्वयन गर्नुभयो कमी कमजोरी किन छैन कमी कमजोरी हामीमा नभए भए त हामी प्रतिपक्षमै रहन्थेनौँ नि त अहिले त के हो भने हामी त सरकारमा जान चाहेको होइन हामीबाट कमी कमजोरी भएको छैन हामी हामीले नराम्रो काम गरेकै छैनौँ भने होइन तर हामीले चाहिँ के छ भने जनतालाई धोका दिएका छैनौँ जनतालाई ढाँटेका छैनौँ होइन जनताप्रति उत्तरदायी भएर हरेक काम गर्दाखेरि जनताप्रति जनतामा केन्द्रबिन्दु राखेर जनतालाई केन्द्रबिन्दुमा राखेर हामीले काम गरेका छौँ होइन त्यसैले मैले के भन्न खोजेँ भने हिजो त्यत्रो स्थानीय तह प्रदेश केन्द्र के अरे राष्ट्रिय सभासम्म निर्वाचन गरेर शेरबहादुर छ छ कुशासन देशमा त नुनको भाउ कति छ दुई सय तिस रुपियाँ होइन अब कुरा होइन सुशासन अब हिजोको सरकार टु थर्डको मेजोरिटीको सरकारले कति सुशासन दिएको थियो त्यो पनि तपाईँहरूलाई थाहा छ होइन हामीले जति सुशासन गर्नुपर्ने सुशासन भनेको अब यसको ठुलो व्याख्या हुन्छ होइन सुशासन जति गर्नुपर्ने थियो त्यति गर्न नसकेका हौँला अहिले आग त हामीले विशेष गरेर महँगी अहिले मात्र बढ्या होइन नि त अहिले हामी चाहिँ के, के हो भने अहिले हामी चाहिँ सरकारमा आएकै के हो भने चाहिँ यो संविधान यो यत्रो लामो सङ्घर्ष गरेर ल्याएको संविधानलाई जोगाउने र चाहिँ निर्वाचन गराउने होइन त्यतातिर देश अगाडि बढिरहेछ होइन त्यसकारण के हो भने अब यो सबै कुरा त एकाएक हुने कुरा त छैन नि त निर्वाचनको मुखमा कङ्ग्रेसले महँगी नि जनतालाई होइन महँगी अहिले मात्र बढायो होइन नि हिजो पनि महँगी थियो होइन अहिले चाहिँ के छ भने बाहिरबाट सामान ल्याउँदाखेरि कर अर्थतन्त्र त के हो भने हामीले हिजो हिजो चाहिँ के छ भने टु थर्डको सरकारलाई ह्यान्डओभर गर्दाखेरि वृद्धि दर आठ पर्सेन्ट थियो होइन र टु थर्डको सरकारले हामीलाई ह्यान्डओभर गर्दाखेरि के अवस्था थियो र एकाएक चाहिँ सबै कुरा भात होइन नि त ऋषिजी त्यसो भए अब तपाईँहरू चुनावमा गइरहँदाखेरि गठबन्धनका साथ जानुहुन्छ एक्लै कङ्ग्रेस जानु निर्वाचनमा होइन अब पार्टीभित्र चाहिँ के हो भने एक्लै जानुपर्छ भन्ने कुरा पनि आइरहेछ होइन गठब अहिले हामी गठबन्धनमै छौँ अब यो विषयमा चाहिँ केन्द्रीय समितिले एउटा विच दृष्टिकोण बनाउँछ धारणा निर्माण गर्छ र हामी चाहिँ मिलेर जाने कि एक्लै जाने भन्ने विषयमा अहिलेसम्म टुङ्गो गरेको छैन र टुङ्गो गरेर चाहिँ हामी अगाडि बढ्छौँ त्यसो भए कङ्ग्रेसले एक्लै चुनावमा जानको लागि चाहिँ त्यो वातावरण बनाउन बना सकिनँ पार्टीभित्र कङ्ग्रेस कमजोर छ होइन हामी अहिले चौधौँ महाधिवेशन जुन ढङ्गले हामीले वडादेखि केन्द्रसम्म सम्पन्न गऱ्यौँ र चाहिँ पार्टीभित्र जुन रक्त सञ्चार भएको छ पार्टीभित्र जुन ऊर्जा आएको छ यसलाई अझ भए बढी हामी सङ्गठित गर्नको लागि नै यो भातृ सङ्गठनहरूलाई पनि सशक्त बनाएर लिएर जाने भनेर हामी लागिरहेछौँ त्यसैले के हो भने हामी त अहिले एक्लै चुनाव जित्ने तयारी गरिरहेछौँ नि पार्टी त हामी एक्लै जित्ने तयारी गरिरहेछौँ त के हो भने किन जान सक्दैन हिजो पनि हामी एक्लै गा होइन हाम्रो लागि हाम्रो लागि चुनाव जित्ने मात्रै ठुलो कुरा होइन कि हामीले चौसठीमा हामी चुनाव हार्छौँ भनेर पनि चाहिँ के हो भने चुनावमा गएको हो नि त अस्तिको चाहिँ निर्वाचन चौहत्तरको निर्वाचनमा पनि पार्टीभित्र चाहिँ के हो भने यसलाई चुनाव अलि पछि सार्ने हो कि भन्ने मत हुँदाखेरि पनि चाहिँ के छ भने चुनाव हाम्रो पार्टी सभापतिले चुनाव गराएर आफू प्रतिपक्षमा बसेर भए पनि चुनाव त गराएको हो नि त त्यसैले के हो भने नेपाली कङ्ग्रेस एक्लै जान नसक्ने भन्ने कुरा होइन हामी एक्लै जाने हिसि सी, किसिमले तयारी गरिरहेका छौँ तर अब यो गठबन्धनमा भएका कारणले गर्दाखेरि यो गठबन्धनलाई कसरी लिएर जाने भन्ने विषयमा केन्द्रीय समितिले एउटा निर्ल गर्छ एउटा धारणा बनाउँछ त्यसपछि चाहिँ के हो भने अगाडि बढ बढिन्छ तर शेखर कोइरालाको भनाइ को छ कुनै पनि हालतमा गठबन्धनका साथ जान सकिँदैन होइन कसको के भनाइ छ त्यो कुरा ठुलो कुरा भएन त्यो केन्द्रीय समितिमा छलफल हुन्छ जसको जे जे भनाइ छ त्यो केन्द्रीय समितिमा छलफल हुन्छ होइन अब कसरी गठबन्धन अहिले गठबन्धनको विषयमा कुरा भइरहेको छैन मैले अघि भने नि त यो बाँकी रहेका जिल्लाहरूको अधिवेशन गर्ने भातृ सङ्गठनको र चाहिँ अब स्थानीय निर्वाचनमा कसरी स्थानीय निर्वाचनको कसरी तयारी गर्ने भन्ने विषय मात्रै हो होइन एमसिसीको बारेमा पनि खास त्यसरी छलफल एजेन्डै बनाएर छलफल भएको छैन होइन तर चाहिँ के हो भने अब हामी चाहिँ एमसिसीको बारेमा एउटा धारणा बनाएर चाहिँ हामी अगाडि बढ्छौँ कङ्ग्रेस गुटै गुटमा गयो तपाईँलाई थाहा छ समस्यामा तपाईँहरू फस्नु भएको छ कङ्ग्रेसमा छैन महाधिवेशन पछि पनि किन एकता हुन सकेन होइन किन एकता छैन कहाँ एकता छैन शेखर कुराले भनिरहनु भएको छ शेरबहादेवाले मलाई पेल्नु भयो मेरो अस्तित्व स्वीकार्नु भएन होइन त्यो म मा, मलाई त्यस्तो लाग्दैन होइन कुरा के हो भने हिजो पनि तेह्रौँ अधिवेशनमा पछि पनि शेरबहादेपासँग बहुमत थियो उहाँले बहुमतले निर्णय नगरेर उहाँले सबै सहमति गरेर नेताहरूसँग सहमति गरेर नै निर्णय गर्नुभयो होइन अहिले प्रचण्ड बहुमत छ होइन त्यसैले के हो भने उहाँले चाहिँ सबै नेतासँग छलफल गरेर उहाँको कार्यशैली नै सहमति गरेर मिलाएर लिएर गर जाने उहाँको क्यारेक्टर भएका कारणले पनि उहाँले सबैलाई सोधेर मिलाएरै लिएर जा गइराख्नु भएको छ होइन त्यसरी के हो भने बाहिर जे छ त्यो के केन्द्रीय समितिमा त्यस्तो केही भन्नुभएको छैन कसैले पनि होइन बाहिर कसले के बोल्नुभयो गर्नुभयो पार्टी सभापतिले आफ्नो ठाउँ दिनु दिनुभयो स्थान दिनु दिनुभयो होइन त्यस्तो केही पनि छैन त्यस्तो छ सबैले ठाउँ पाएका छन् सबै हारेका जति त सबै मनोनित भएको छ त हाम्रो मान्छे त कोही के अरे हाम्रो हिजोको टिममा पा लाएका मान्छे त जम्मा तिनजना हो कि चारजना मनोनित भएको छ त होइन सबै त उहाँसँग चुनाव लडेका सबैलाई उहाँले मिलाएर लिएर जानुभएको छ त्यसबाट के चाहिँ मलाई चा। के बताउनु छ नेभीसङको वहाधिन अब हुन्छ कङ्ग्रेसको भातृ सङ्गठन भताबुङ्गा भयो लथालिङ्ग भयो कमजोर भयो तपाईँ नेविसङ्घको अध्यक्ष भइसक्यो व्यक्ति बताउनु नेभीसङ्घको अधिवेशन नेभीसङ्घ मात्र होइन सबैको अधिवेशन गर्नुपर्छ र चाहिँ अहिले चाहिँ के हो भने जुन परिस्थितिमा अब विधानमै व्यवस्था के छ भने उसमा माथिल्लो निकायमा आएपछि तल्लो निकाय छोड्ने भन्ने विधानमा व्यवस्था छ त्यसले गर्दा धेरै भातृ सङ्गठनहरू चाहिँ नेबी सङ्घ तरुण दल महिला सङ्घ दलित सङ्घदेखि लिएर धेरै भातृ सङ्गठनहरू खाली भएको अवस्था छ नेतृत्व नभएको अवस्था छ होइन स्वतः विधानमा स्वतः जाने भन्या हुनाले त्यो छ त्यसलाई नै व्यवस्थित गर्नलाई हामी छलफल गरिरहेछौँ कसरी लिएर जाने भन्ने विषयमा छलफल गरिरहेको छ होइन कङ्ग्रेसको पार्टी कार्यालयमा सुरक्षाकर्मी किन बाक्लो रूपमा उपस्थित भइरहेछ रणभूमि किन कङ्ग्रेस पार्टी कार्यालय परिणत भइरहेछ होइन रणभूमि कहाँ देख्नुभयो तपाईँले तपाईँलाई थाहा छैन भने आज हेर्नु त सुरक्षाकर्मी कति कुरापतिलाई छ नि कसरी घेर लानु पऱ्यो पार्टी कार्यालयमा त्यहाँको कुरा हेर्नुहोस् होइन देशको प्रधानमन्त्री प्रधानमन्त्री पनि हाम्रै हुनुहुन्छ गृहमन्त्री पनि हाम्रो भएको हुनाले अब त्यहाँ पुलिसहरूको उपस्थिति सेक्युरिटीको कारणले पुलिसको उपस्थिति होला हामी त सिधै जनतासँग एक्लै चाहिँ हिजो पनि गएको अहिले पनि जान सक्ने भोलि पनि जान सक्ने मान्छे हुँ होइन त्यसले गर्दाखेरि हामीलाई धेरै सेक्युरिटीको आवश्यक पर्छ जस्तो मलाई लाग्दैन अब विद्यार्थी नेताहरूले जुलुस किन धर्ना दिने पार्टीले होइन होइन त्यो चाहिँ नेभी सङ्घले सिकाउनु पर्छ हामीले चाहिँ अधिवेशन गर्नुपर्छ कि पर्दैन भनेर हिजो नेभी सङ्घलाई जिम्मा दिएको किन नगरेको अधिवेशन त्यत्रो चाहिँ अधिवेशन गरेर तेह्रौँ अधिवेशनबाट शेर्वादेपा पार्टी सभापति भइसकेपछि उहाँले त्यत्रो ऊ गरेर अधिवेशन सम्पन्न गर्नुभयो खोइ त नेभी सङ्घले अधिवेशन गरेको दुई वर्षभित्र अधिवेशन गर्ने भन्ने जिम्मेवारी दिएको किन गर्न सकेन त्यसैले के हो भने यो सब के केही त्यस्तो समस्या छैन हेर्नुहोस् होइन अब त्यो सबैलाई कसैलाई केही लाग्छ कसैलाई केही लाग्छ लोकतान्त्रिक पार्टी हो नेपाली कङ्ग्रेस होइन आफ्ना कुराहरू राख्न पाइन्छ तर के हो भने समितिमा राख्नु पऱ्यो होइन पार्टीभित्र केही कुरा चित्त बुझाएको छैन भने केन्द्रीय समितिमा राख्नु पर्यो नि त पार्टीको मिटिङमा राख्नु पर्यो पार्टीको फोरममा राख्नु पर्यो मिडियामा आएर बोलेर त भएन सफल प्रधानमन्त्री देशको कस्तो लाग्छ भने सफल नभए भएपछि उहाँ पाँचचोटि कसरी प्रधानमन्त्री हुनुहुन्थ्यो पाँचचोटि प्रधानमन्त्री हुँदैमा सफल व्यक्ति बन्छ र नेता उहाँ त सफलै तपाईँहरू टु थर्डको सरकारले गरेको काम र अहिले गरेको काम हेर्नुहोस् न काम त केही भएको छैन काम त अब टु <laughs> थर्डको सरकारले के गराएको थियो र टु थर्डको सरकारले के काम गराएको थियो र चाहिँ हामीले के काम गर्नुपर्ने भएन तपाईँले मन छ नि जनताको मन जित्नु पर्दैन होइन जनताको मन नजित्ने के काम गरेका छौँ र हामीले चाहिँ जनता विरोधी के काम गरेका छौँ महँगीभरि त जनता विरोधी काम महँगी त संसारभरि बढ्याएको कुरा हो नेपालमा मात्र बढ्या होइन नि होइन चाहे भाव भाउ बढेपछि त्यसै पनि हरेक कुरामा महँगी बढ्छ होइन चाहे छिमेकी राष्ट्र यी भारतमा चाहिँ पेट्रोलियमको भाउ कति छ र त्यहाँभन्दा त यहाँ हामीले चाहिँ सस्तोमै दिइराखेका छौँ होइन त्यसैले के हो भने अब कङ्ग्रेसले डेलिभरी गर्न सकेन भन्ने कुरा होइन होइन हामीले जुन परिस्थितिमा हामीले चाहिँ सत्ता लिनु पऱ्यो महाधिवेशन थियो महाधिवेशनमा लाग्नु पऱ्यो होइन कोभिडको बेला थियो हामीले यत्रो चाहिँ के छ चा भने प्रधानमन्त्री साथ सम्पूर्ण नेपालीलाई चाहिँ म खोप दिन्छु भनेर भन्नुभयो सत्तरी पर्सेन्टभन्दा बढी नेपालीले चाहिँ खोप पाइसकेको परिस्थिति छ होइन खोप दिनु नै ठुलो कुरा हो नि त अहिले त यत्रो कोभिडको चाहिँ समस्या भइरहेको बेलामा थ्याङ्क्यु सो मच के सर महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु धन्यवाद

घरमै बसेर सजिलैसँग 19 नाइन्टिनको परीक्षण गर्न सकिने एकदमै उपयोगी पन्ध्र मिनट्याक्ट्लेक्स कोरोना कोरोना